श्री परमात्मने नमः प्रस्तुत छ दुई हजार अठहत्तर साल भदौ बाइस गते मङ्गलबारको पञ्चाङ्ग र राशिफल नमस्कार दर्शक एवम् श्रोतावृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शक वृन्द आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति दिइरहनेछ दर्शकवृन्द वृन्द तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा बन्नेछ त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ दर्शक बहिनी यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला आजको राशिफल प्रस्तुत गर्नुपूर्व आज कोति मिति पञ्चाङ्गको चर्चा <णस्था> गरौँ आज मिति विक्रम सम्बत दुई हजार अठहत्तर साल भदौ बाइस गते मङ्गलबार तदनुसार इसवी सन् दुई हजार एक्काइस सेप्टेम्बर सात तारिक श्री सूर्य दक्षिणायन वर्ष ऋतु चान्द्रमान अनुसार आज भाद्र कृष्ण पक्ष गुणलागा औँसी तिथि बिहान छ बजेर पच्चिस मिनटसम्म रहनेछ त्यसपछि प्रतिपदा तिथि रहनेछ पूर्व फाल्गुनी नक्षत्र साँझ छ बजेर सडतिस मिनटसम्म त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ आज सिद्ध योग बिहान छ बजेर छप्पन्न मिनटसम्म त्यसपछि साध्य योग रहनेछ नागकरण बिहान छ बजेर पच्चिस मिनटसम्म त्यसपछि क्रिस्घ्नकरण पाँच बजेर उन्सठी मिनटसम्म अन्तिममा बवकरण रहनेछ आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा सिंह राशिमा सूर्य कुम्भ राशिमा बृहस्पति आनन्दादि योगमा धुम्र योग चन्द्रमा दिशा पूर्व चन्द्रमा रातो वार्चुल उत्तर योगनिदिशा ईशान रहनेछ आज जन्मिने बच्चाहरूको राशि सिंह राशि राति बाह्र बजेर बत्तिस मिनटसम्म त्यसपछि कन्या राशि हुनेछ आदरणीय श्रोतावृन्द हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने तपाईँहरूको जन्म मिति जन्म महिना जन्मगते जन्मस्थानहरू कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको राशिको बारेमा जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान पाँच बजेर छ्यालिस मिनटमा सूर्यास्त साँझ छ छो बजेर सोह्र मिनटमा हुनेछ आजको व्रतचार पर्वहरूमा आज कुसे औँसी बाबुको मुख हेर्ने दिन हलो बार्ने गुलनाथ धर्म समाप्तिको दिन रहेको छ कुसे औँसी र बाबुको मुख हेर्ने दिनको भिडियो हेर्नका लागि हाम्रो अर्को च्यानल धार्मिक टिभी नेपालमा जानुहोला आजको अशुभ समयको चर्चा गरौँ आज कालराहु दिउँसो तिन बजेर एघार मिनटदेखि दिउँसो चार बजेर पैँतालिस मिनटसम्म पश्चिम दिशामा हुनेछ यमघण्ट बिहान आठ बजेर चौवन्न मिनटदेखि पूर्वाह दस बजेर उन्तिस मिनटसम्म रहनेछ काल बार बेला दिउँसो एक बजेर सडतिस मिनटदेखि दिउँसो तिन बजेर एघार मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरू थालनी नगरेको राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस् शुभ मानिन्छ आजको शुभ समयको चर्चा गरौँ आज लाभ बार बेला पूर्वान्न दस बजेर उन्तिस मिनटदेखि मध्याह बाह्र बजेर तिन मिनटसम्म रहनेछ अमृत बार बेला मध्याह बाह्र बजेर तिन मिनटदेखि दिउँसो एक बजेर सडतिस मिनटसम्म रहनेछ अभिजित मुहुर्त पूर्वान्न एघार बजेर अडतिस मिनटदेखि मध्याह बाह्र बजेर अठाइस मिनटसम्म रहनेछ आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ यो समय चक्र काठमाडौँ तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ मेष राशिष राशि हुने महानुभावहरूका लागि आजको दिन प्रतीक्षाको फल केही सकारात्मक रहन सक्ने दिन रहेको छ आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज भाग्यमा भन्दा धेरै कर्ममा विश्वास गरेर बढ्नुपर्ने दिन रहेको छ आज पारिवारिक साथ सहयोग तपाईँको कर्म क्षेत्रमा व्यापार व्यवसायको क्षेत्रमा प्राप्त गर्न सक्ने दिन रहेको छ मेहनत अनुसारको उपलब्धि प्राप्त गर्न सक्ने दिन हो चन्द्रमा पाँचौँ भावमा रहेको छ आज तपाईँको लगनशीलताले गर्दा अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै काम कार्यको क्षेत्रमा जुट्न सक्ने दिन हो आज कर्मचारी वर्गहरूका कर लागि तपाईँको महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्ने दिन पनि रहेको छ आज हातमा आएको अवसरलाई तपाईँले व्यवस्था नगर्नुहोला पछि पर्न सकिन्छ त्यो कुरामा विशेष सजग रहेर बन्ने कोसिस गर्नुहोस् आज तपाईँको अवसरहरूलाई सही पहिचान गरेर बन्नुभएमा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ काम कार्यको क्षेत्रमा मेहनत गर्दा तपाईँको परिश्रम खेर नजान सक्ने दिन रहेको छ आज काम कार्यमा विश्वासयोग्य सहकर्मीहरूबाट साथ सहयोग प्राप्त हुने हुँदाखेरि तपाईँको मनोबल बढ्न सक्ने दिन पनि रहेको छ बल बुद्धिले भ्याएसम्म सफलता मिल्दै जान सक्ने समय हो आज प्रतिस्पर्धीहरू जाइ लाग्न सक्छन् प्रतिस्पर्धीहरूको डटिएर सामना गर्नुपर्ने दिन पनि रहेको छ तपाईँका लागि काम कार्यको क्षेत्रमा व्यवसायिक कार्यमा त्यस्तो नराम्रो हुन्छ भन्ने होइन तपाईँले मेहनत गरेर योजना, योजनाअनुसार योजनामा लागि पर्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्न सक्ने समय रहेको छ आज आफूभित्र रहेको थोरै कमी कमजोरीलाई सुधार गर्ने कोसिस गर्नुहोस् मनलाई स्थिर गरेर बन्ने कोसिस गर्नु तपाईँका लागि फाइदाजनक हुनेछ आज तपाईँको परिवारका अग्रज व्यक्तित्वले दिएको सरसल्लाह सुझावलाई तपाईँले ग्रहण गरेर बन्नुहुन्छ भने तपाईँको दिन सहज बनाउनका लागि केही राम्रो बन्ने छ प्रेम सम्बन्धमा साथ सहयोगको भावनामा सुधार आउन सक्ने दिन रहेको छ पारिवारिक सम्बन्धहरूमा सुधार आउन सक्ने दिन हो भने मानसिक शान्तिका लागि आज सन्तानसँग केही समय बिताउनु राम्रो हुनेछ तपाईँ वर्ग हुनुहुन्छ भने आज परिस्थितिले अध्ययन प्रतिको झुकापमा केही कतै कमी ल्याउन सक्ने हो कि त्यो कुरामा ध्यान दिनुहोस् धेरै चिन्ता र तनावले तपाईँको स्वास्थ्यमा असर पुग्न सक्छ योगा व्यायाम गर्नुहोस् र सकारात्मक सोच गरेर दिनलाई राम्रो बनाउने कोसिस गर्दा तपाईँको दिन राम्रो बन्नेछ आजका लागि शुभ अङ्क पाँच शुभरङ्ग सुन्तले शुभ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् टरस राशि वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ वृष राशिका लागि आज तपाईँले काम कार्यको क्षेत्रमा होस् व्यवसायिक कुराहरूमा होस् वा कुनै पनि निर्णय गर्ने कुरामा धेरै हडबडी र हतार नगर्नुहोला किनभने हडबडी र हतारले तपाईँको कामहरू बिग्रिन सक्छ आज तपाईँको काम कार्यको प्रतिफलका लागि तपाईँले धैर्य र लगनशील भएर बढ्नुपर्ने समय रहेको छ व्यवसाय वर्गहरूका लागि तपाईँको पहिलेको परिश्रमको प्रतिफलले तपाईँको घर व्यवहारहरू चलाउन सहज बन्न सक्ने समय रहेको छ नयाँ उपलब्धिका लागि भने धेरै सङ्घर्ष गर्नुपर्ने दिन पनि रहेको छ तपाईँको सोच प्लान अनुसार सफलता नमिल्दा कहीँ कतै मन खिन्न रहन सक्ने दिन पनि रहेको छ सबैसँग आज तपाईँले राम्रो अनुकूल व्यवहार बनाइराख्नु आवश्यक देखिन्छ व्यवसायिक कुराहरूमा कारोबारमा तपाईँले विशेष गरेर ख्याल गरेर बढ्नुपर्नेछ किनभने कारोबारमा झुक्क्याउन सक्छन् अरूले त्यो कुरामा विशेष ध्यान दिनुपर्नेछ आज तपाईँको काम कार्यको क्षेत्रमा आफ्नो प्रयासले रोकिएका कामहरूलाई रो गर्दा ती कामहरू बन्न सक्ने दिन रहेको छ कुनै पनि नयाँ क्षेत्रमा बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहनेछ आज सामाजिक कार्यहरूमा धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने दिन रहेको छ तपाईँ आफैमा केही केयरलेस हेल्थ सेक्राइले गर्दाखेरि तपाईँको कार्य व्यवहारमा समस्या आउन सक्ने हो कि त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ आज कर्मचारी वर्गहरूको लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट विशेष सजगता अपनाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ र आफ्नो लक्ष्य सम्पादन गर्नको लागि आफ्नो लक्ष्यलाई पहिचान गरेर त्यसको पछि लाग्नुपर्ने दिन रहेको छ आज पारिवारिक सम्बन्धमा नजिकपन बढ्न सक्ने पारिवारिक सम्बन्धका समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने आज दिन सकारात्मक नै रहेको छ पारिवारिक सम्बन्धमा त्यस्तो असर हुन्छ भन्ने होइन आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको थकान तनावहरू केही कम हुन सक्ने समय रहेको छ आफ्नो समस्याहरू सेयर गरेर बढ्नु राम्रो हुनेछ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि आज तपाईँको पढाइ पक्ष मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ तपाईँको समस्याहरू क्रमशः सुधार हुँदै जान सक्ने दिन हो भने स्वास्थ्यमा तनावहरू सामान्य रूपमा रहन सक्छ तपाईँले योगा व्यायाम गर्नु सकारात्मक सोच लिएर बढ्नुहोस् खानपिनमा ध्यान दिनुहोस् राम्रो हुनेछ समग्रमा दिन मध्यम फलदायी रहेको छ आजको लागि शुभ अङ्क चार शुभ रङ सिन्धु शुभ दिशा उत्तर इष्टदेव वृद्धि सिद्धि ओम वृद्धि सिद्धि मन्त्रलाई दसपल्ट दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ मिथुन राशी। मिथुन राशि राशि रहने महानुभावहरूका लागि आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूको लागि अफिसियल काम कार्यको क्षेत्रमा हुनेहरूको लागि केही फाइदा उठाउन सक्ने दिन रहेको छ तपाईँको मेहनतले दैनिकी जीवनमा केही राम्रो परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ कर्मचारी वर्गहरूको लागि तपाईँका अधुरा अपुरा कामहरूलाई पुरा गर्न सक्ने दिन हो रोजगारी र व्यवसाय दुवैका लागि दिन महत्त्वपूर्ण बन्ने छ किनभने चन्द्रमाले द्रव्य लाभ बन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज तपाईँले गरिएको कर्मको प्रतिफल छोटो समयमै मिल्न सक्ने दिन पनि रहेको छ आज कामको प्रतिफल मिल्ने हुँदा तपाईँ आफैमा केही हौसला मनोबल बन्न सक्ने दिन पनि रहेको छ आज कुनै नवै अवसर प्राप्त हुन सक्ने नयाँ अवसरहरूबाट लाभ उठाउन सक्ने दिन पनि रहेको छ साथीभाइसँगको भेटघाटले मन खुसी रहन सक्ने दिन हो आज पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय पनि रहेको छ काम कार्यका दृष्टिले तपाईँका लागि त्यस्तो नराम्रो छैन आजको दिनमा केही खुसी प्राप्त गर्न सक्ने दिन हो आफ्नो योजना र सङ्कल्पहरूलाई पुरा गर्नतिर आफू पनि लागि पर्नुपर्ने दिन रहेको छ आजको दिनमा व्यवसायी वर्गहरूको लागि व्यावसायिक क्षेत्रमा लगानी गर्दा लाभ उठाउन सक्ने समय रहेको छ आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने दिन हो आज काम र व्यावसायिक यात्राले केही नयाँ ठाउँ र महत्त्वपूर्ण व्यक्तिहरूसँग निकटपन बढाउन सक्ने दिन पनि रहेको छ र व्यावसायिक दृष्टिले पनि तपाईँका लागि आज केही राम्रा कारोबारहरू सम्पन्न गर्नका लागि दिन राम्रो हो फसेको दनहरू प्राप्त हुनसक्छ आजको दिनमा ती कुराहरूमा आफूले पनि प्रयास गर्नुहोला आज तपाईँको पारिवारिक सम्बन्धमा परिवारबाट अनपेक्षित साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ पारिवारिक भेटघाटको अवसरहरू प्राप्त हुन सक्ने समय पनि रहेको छ दाजुभाइ दिदीबहिनी माता पितासँगको सम्बन्धलाई सुदृढ बनाउनको लागि केही अवसर जुट्न सक्ने समय पनि रहेको छ आज इष्टमित्रमा केही सर सहयोगी भावना बन्न सक्ने दिन पनि रहेको छ प्रेमीको साथ सहयोगले तपाईँको तकुँ दिन केही रमाइलो पनि बन्न सक्छ आजको दिनमा विद्यार्थी विद्यार्थीवर्गहरूको लागि तपाईँको अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ बौद्धिक विकासका कार्यहरूमा आफू अग्रसर हुन सक्ने दिन पनि रहेको छ तपाईँको अध्ययन पक्ष सकारात्मक नै देखिन्छ भने स्वास्थ्यमा आज जोस साँग बढ्न सक्ने समय रहेको छ स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक स्थिति देखिँदैन आजको लागि समग्रमा दिन राम्रो हो शुभ अङ्क तिन शुभरङ सेतो शुभ दिशा पश्चिम इष्टदेव गणेश भगवान ओम गणेश आय नम यो मन्त्रलाई एक्काइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ आज तपाईँको काम कार्यको क्षेत्रमा सफलताका लागि काम कार्यलाई सहज बनाउनका लागि आफ्नो काम कार्यलाई सीमित बनाउनुहोला सीमित योजनामा लागि पर्नु तपाईँका लागि फलदायी बन्नेछ आज कामको मूल्य अनुसार मूल्यको पहिचान गरेर अगाडि बढ्नुस् अनावश्यक कामका लागि समय नदिनुहोला आज तपाईँले बलभन्दा बुद्धिको उपयोग गर्नु राम्रो हुनेछ बुद्धिको उपयोग गर्दा काम कार्यको क्षेत्रमा आफूभन्दा अरूलाई बसमा राख्न सक्ने दिन पनि रहेको छ आज काम कार्यको क्षेत्रमा रोकिएका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने दिन हो सामुदायिक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर हुन सक्ने समय रहेको छ साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरू मानेर भन्नुहुन्छ भने तपाईँको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको तर कृष्ण पक्षको चन्द्रमा हो आज तपाईँबाट कहीँ कतै खर्चिला कामहरू हुन सक्छन् त्यो कुरामा ध्यान दिनुहोस् विवादित कार्यहरूमा कतै फस्न सकिन्छ कि त्यो कुरामा सजग रहेर बन्नुपर्ने दिन रहेको छ तपाईँको मेहनतको प्रतिफल मिल्न सक्ने समय रहेको छ तर झट्ट सोचविचार नगरिकन नयाँ क्षेत्रमा प्रवेश गरिहाल्नु त्यति राम्रो हुँदैन त्यो कुरामा भने तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ आज तपाईँको थोरै रिस आवेग अहम्पनलाई त्यागेर बढ्नुपर्ने समय रहेको छ आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन मध्यम फलदायी समय रहेको छ व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी राम्रो नै हुन सक्ने दिन हो तर अनावश्यक फजुल खर्चबाट जोगेर बन्नुपर्नेछ किनभने चन्द्रमाले धन नास भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज धन नाश हुन सक्ने दिन पनि बन्न सक्छ त्यो कुरामा खर्चमा कन्ट्रोल गर्नुहोला आज दैनिकी खरिदी बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ आय इन्कम पक्ष राम्रो हुन सक्ने दिन हो अनावश्यक खर्च हुन्छ कि यो डरले तपाईँको मनलाई पनि कहीँ कतै त्रसित गराउन सक्छ त्यो कुरामा सजग भएर छ आज तपाईँ घर सम्बन्धी कार्यहरूमा तपाईँले समय दिन सक्ने समय रहेको छ पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि पारिवारिक निकटपनका लागि तपाईँले समय उपलब्ध गराउन सक्ने दिन हो यसले पारिवारिक स्थितिमा सुधार आउन सक्ने समय रहेको छ आज तपाईँको प्रेम सम्बन्धमा नजर नजरबिच भावनात्मक कुराकानी हुन सक्ने दिन रहेको छ शैक्षिक क्षेत्रमा चे सफलता र प्रगतिको दिन बन्न सक्छ आज सामान्य रमाइलो यात्रा पनि बन्न सक्ने दिन हो शुभ अङ्क दुई शुभ रङ्ग हरियो शुभ दिशा दक्षिण इष्टदेव लक्ष्मीदेवी ओम लक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जप

धन आर्जन गर्न सक्ने दिन हो आज व्यवसायी वर्गहरूको लागि सट्टापट्टाको कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो बन्नेछ तपाईँको आय इन्कम पक्ष सकारात्मक रहन सक्ने दिन हो आज तपाईँको काम कार्यको क्षेत्रमा लक्ष्य अनुसार आफ्नो कामहरूलाई समयमै सम्पादन गर्न सक्ने समय, समय छ किनभने आज चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज पारिवारिक जमघटका साथ केही रमा इलो गर्न सक्ने दिन रहेको छ तपाई कर्मचारी वर्ग हुनुहुन्छ र अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको हुँदा जीवनमा थप अगाडि बढ्न हौसला मिल्न सक्ने दिन हो आज काम कार्यको क्षेत्रमा आफूभन्दा केही ठुला व्यक्ति केही सहयोगी व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ यसले गर्दा तपाईँ आफैमा हौसला र उत्साहित पनि बढ्न सक्ने समय रहेको छ आज काममा केही विशेष अवसरहरू प्राप्त प्राप्त हुन सक्छ आज वैदेशिक क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो विदेशमा रहेर काम गर्ने साथीभाइहरूको का लागि पनि राम्रो छ आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने समय पनि रहेको छ आज तपाईँलाई कसैले साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईँलाई सामान्य कहीँ कतै घाटाको अवस्था हुने हो कि त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ आज व्यापारमा फाइदा लिन सक्ने समय हो व्यावसायिक पक्ष तपाईँको सकारात्मक नै बन्न सक्ने दिन छ आज परिवार आफन्तमा नजिक पनि बढ्न सक्ने समय रहेको छ केही भेटघाटको अवसरहरू जुट्न सक्छ र रमाइलो हुन सक्ने दिन हो आज प्रेम जीवनमा प्रेमको आनन्दको अनुभव गर्न सक्ने समय छ मिठो मिष्ठान्न भोजनको योग रहेको छ अध्ययनमा आज विद्यार्थी लागि प्रगतिमूलक नै देखिन्छ प्रगतिमूलक पथमा अग्रसर हुन सक्ने दिन हो आज अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो पार्दै जान सक्ने समय रहेको छ अतिरिक्त क्रियाकलाप खेलकुद रचनात्मक कार्यहरूमा पनि अग्रसर हुन सक्ने दिन हो आज छोटो दुरीको केही लाभदायक यात्राहरू सम्पादन हुन सक्ने समय रहेको छ स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने दिन रहेको छ समग्रमा तपाईँको लागि दिन राम्रो हो तर आफूले पनि राम्रो योजना बनाएर रा अगाडि बढ्ने कोसिस गर्नुहोस् आजको लागि शुभ अङ्क एक शुभ रङ सिन्दुरे शुभदिशा पूर्व इष्टदेव हनुमान ओम हम हनुमते ते नम यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ भन्न सकोस् वर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन केही कस्तो रहनेछ लेखा जोखा गरौँ कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँको आकस्मिक खर्च बढ्न सक्ने समय रहेको छ त्यो कुरामा विशेष ध्यान दिएर भन्नुपर्नेछ व्यवसायी वर्गहरूले आज अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्य वा योजनाहरू नखोल्नु राम्रो हुनेछ किनभने आज सहयोग गर्छु भनेर आशा के देखाउनेहरूबाट केही धोकाधाडी सक्छ त्यो कुरामा विशेष ध्यान दिनुहोस् आज कारोबारमा सानो गल्तीले पनि दुःख दिन सक्छ नराम्रो परिणामहरू बनिदिन सक्छ त्यो कुरामा विशेष ध्यान दिएर बन्नुपर्ने समय रहेको छ अनावश्यक झमेला वा मुद्दा मामिलाहरू आइपर्न सक्छन् सजग भएर बढ्नुपर्ने छ आज चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ तपाईँको भाग्यले तपाईँलाई साथ नदिन सक्ने समय हो मेहनत अनुसार थोरै मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ आज कर्मचारी वर्गहरूको लागि गर्दै गरेको काम कार्यको पक्षमा निरन्तर प्रयास गर्दै अगाडि बढ्नु होला धेरै ठुला महत्वाकांक्षी योजना नबनाउनुहोला वा योजना बनाए तापनि भोलिका दिनहरूका लागि केही सहज बन्न सक्छ र योजनामा लागि पर्दा आज असफल कहीँ कतै भइन सकिन्छ त्यो कुरामा भने ध्यान दिनुहोस् आज काम कार्यको क्षेत्रमा अरूबाट केही हस्तक्षेप हुनसक्छ त्यो कुरामा तपाईँले आफ्नो बुद्धि विवेकको सही सदुपयोग गरेर बढ्नुपर्ने समय रहेको छ आज समयमा राम्रो क्षेत्रमा निर्णय लिन नसक्दा अवसरहरूमा कहीँ कतै पछि पर्न सकिन्छ त्यो कुरामा विशेष ध्यान दिनुहोस् आर्थिक तनावले जोस चाँगरमा कमी केही चिडचिडापन शारीरिक थकानहरू यी महसुस हुन सक्ने दिन हो कामकारीको क्षेत्र र व्यवसायिक कुराहरूले तपाईँका लागि दिन त्यति राम्रो छैन मध्यम समय रहेको छ बढी मेहनत गर्नुपर्ने दिन रहेको छ आज कुनै पनि झमेलाहरूमा तपाईँले ती कुराहरूलाई मिलाएर बन्ने कोसिस गर्नुहोला आज पारिवारिक जीवनमा पारिवारिक सम्बन्धमा भने केही सुधार हुँदै जान सक्ने समय रहेको छ नजिक पनि बन्न सक्ने दिन रहेको छ प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि प्रेमीसँग समय बिताएर अगाडि बढ्नु राम्रो हुनेछ आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा धेरै मन नजान सक्छ किनभने मन अस्थिर रहन सक्ने दिन हो र पनि निरन्तरताका लागि राम्रो लगनशील भएर बन्ने कोसिस गर्नुहोस् आज कुनै पनि सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने सामान्य तपाईँले चोटपटकको ख्याल गर्नुपर्नेछ सावधानी रहेर अगाडि बढ्नुहोला समग्रमा तपाईँका लागि दिन मध्यम हो सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने चाहिँ होइन तपाईँले सचेत भएर बढ्दा दिनलाई राम्रो पनि बनाउन सकिन्छ शुभ अङ्क तिन शुभ रङ सुनौलो शुभ दिशा उत्तर इष्टदेव चित्रगुप्त भगवान् ओम चित्रगुप्त आयनमा यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि केही सकारात्मक सोचबाट आज दिनको सुरुवात गर्न सक्ने समय रहेको छ आज तपाईँको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय हो आज दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ किनभने चन्द्र गोचरले विविध लाभ बन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज तपाईँको आर्थिक आम्दानीको स्रोतहरू बन्न सक्छन् आजको दिनमा वर्ग हुनुहुन्छ भने तपाईँका कुनै पनि रोकिएका कामहरूलाई पुरा गर्न सक्ने समय रहेको छ तर रोकिएको काम पुरा हुन्छ भन्दैमा पुरा हुने भन्ने होइन तपाईँले आफूले चाहिँ प्रयास गर्नुपर्ने हुन्छ आज आमदानीका केही नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ तपाईँलाई तपाईँका साथीभाइहरूबाट सहयोगीहरूबाट साथ सहयोग मिल्न सक्ने र तपाईँ काम कार्यको क्षेत्रमा केही प्रेरित हुन सक्ने समय पनि रहेको छ आज तपाईँको आय आर्जन बढ्न सक्छ कृषि पशुपालनको क्षेत्रमा तपाईँ आवद्ध रहेर काम गर्दै हुनुहुन्छ भने केही फाइदा लिन सक्ने दिन रहेको छ तपाईँको धेरै समयदेखि कुनै क्षेत्रमा धन रोकिरहेको छ भने रोकिएको धनहरू हात सक्ने समय रहेको छ तर प्रयास भने गर्नुहोला आजको दिनमा ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय पनि रहेको छ आज सामाजिक कार्यका क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो धर्म कर्मतर्फ तिर पनि मन जान सक्ने समय रहेको छ सेवामूलक कामले मनलाई खुसी बनाउन सक्ने दिन पनि रहेको छ आज व्यवसायिक क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि दिन सकारात्मक रहेको छ ऋण लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ आज व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिन सक्ने समय रहेको छ परिवारमा घरका ठुला मान्छेहरूसँगको सम्बन्धहरू सकारात्मक बन्न सक्ने समय हो आज पारिवारिक भेटघाटको केही अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ आज प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बन्न सक्ने समय रहेको छ खुसी लिन र दिन सक्ने समय पनि हो भने आज गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्ने हुँदाखेरि तपाईँको पढाइ पक्षमा पनि सुधार आउन सक्ने समय रहेको छ आफू लगनशील भएर बन्ने कोसिस गर्नुहोला तपाईँको स्वास्थ्य पक्ष आज त्यस्तो नकारात्मक असर देखिँदैन स्वस्थ खानपारमा ध्यान दिनुहोस् धेरै अपच खाने कुराहरूबाट जोगिएर पढ्नुपर्ने समय रहेको छ समग्रमा तपाईँको लागि दिन राम्रो हो शुभ अङ्क दुई शुभ रङ सिलवर शुभ दिशा पश्चिम इष्टदेव सरस्वती देवी ओम सरस्वती है नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ भन्न सकु क्रपियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि आज दिन केही फलदायी बन्नेछ आज व्यवसायी वर्ग हुनुहुन्छ भने केही राम्रो दिन बन्ने हो कारोबार बन्न सक्छ आजको दिनमा सहज तरिकाले आफ्ना कारोबारहरूलाई सम्पन्न गर्न सक्ने समय रहेको छ दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ आज लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन राम्रो हो मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु अझ राम्रो हुनेछ व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउन सक्ने समय रहेको छ आज चन्द्र गोचरले सुखम बन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज छोटो समयमा केही पुरुषार्थी कामहरू सम्पादन हुन सक्ने समय हो आज तपाईँको मेहनतले लक्ष्य सम्पादन गर्न सक्ने समय रहेको छ काम कार्यमा सफलता हासिल गर्न सक्ने समय रहेको छ काम कार्यको क्षेत्रमा भएका कुनै पनि तनाव बोझ समस्याहरू क्रमशः हटेर जान सक्ने समय हो आज तपाईँ कर्मचारी वर्गहरूका के लागि केही प्रशंसा योग्य कामहरू सम्पादन हुन सक्ने सक्नेहरूबाट प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ आज प्रतिष्ठित व्यक्तिहरूसँग निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ नोकरीमा लाग्नेहरूका लागि आज तपाईँले आफ्नो पदीय जिम्मेवारीहरूलाई वहन गर्न सक्ने दिन रहेको छ प्रयास गर्दा अवसरहरूलाई हात पार्न सक्ने दिन पनि रहेको छ आज दिगो काम कार्यको क्षेत्रमा जग बसाउने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ दिगो कामको थालनी पनि हुनसक्छ आज समाज कल्याणका लागि केही राम्रो काम तपाईँबाट हुन सक्ने दिन पनि रहेको छ काम कार्यका दृष्टिले राम्रो हो रा र व्यवसायिक दृष्टिले पनि तपाईँका लागि दिन फलदायी नै रहेको छ आज तपाईँको पारिवारिक सम्बन्धमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ पारिवारिक जीवन सकारात्मक नै देखिन्छ खुसी प्राप्त गर्न सक्ने समय रहेको छ आज प्रेम जीवनमा निकटपन बन्न सक्ने प्रेमीबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ प्रेम सम्बन्धका लागि समय छुट्याएर भन्नुहुन्छ भने खुसी प्राप्त गर्न सक्ने दिन हो आज अध्ययनमा जोस जाँगर बन्न सक्ने लगाव बन्न सक्ने समय रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पनि आज दिन सकारात्मक नै बन्ने छ स्वास्थ्य पक्ष तपाईँको अनुकूल महसुस गर्न सक्ने समय रहेको छ आज समग्रमा दिन फलदायी रहेको छ आफूले आफ्नो योजनामा लागि पर्नुस् राम्रो योजनामा लगनशील भएर बन्ने कोसिस गर्नुहोस् प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ आज तपाईँका लागि कुनै पनि काम कार्यको क्षेत्रमा दक्षिण दिशातिर फर्केर गरेको कामहरू राम्रो हुनेछ शुभ अङ्क एक शुभ रङ हरियो शुभ दिशा दक्षिण इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ शुभार सेजिटेरियस धनु राशि धनु राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको बुद्धिको विकास हुन सक्ने दिन हो केही नयाँ ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने समय रहेको छ आज तपाईँले सेवामूलक काम कार्यको क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय रहेको छ र केही खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ आज बौद्धिक र प्रागिक क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ र बौद्धिक प्रागिक क्षेत्रहरूबाट तपाईँलाई राम्रो नै हुन सक्ने समय हो चन्द्रमा तपाईँको राशिबाट भाग्य स्थानमा रहेको छ आज काम कार्यको क्षेत्रमा केही सकारात्मक परिवर्तन हुँदै जान सक्ने समय भने रहेको छ र अवसरहरूको खोजी गर्न सक्ने दिन पनि रहेको छ कर्मचारी वर्ग हुनुहुन्छ भने आँटेका कामहरू सबै पुरा नहुन सक्छन् तर काम कार्यको क्षेत्रमा कुनै पनि बाधा अल्जन वा अपचस्नी खेप्नुपर्छ भन्ने अवस्था धेरै नआउन सक्छ आज तपाईँको प्रगति उन्नतिमा खुट्टा तान्नेहरू पनि हुन सक्छन् तिनीहरूको पछि नलाग्नुहोस् आफू आफ्नो योजनामा लागि परेर अगाडि बढ्नुहोला आज तपाईँको दिन सकारात्मक नै हो व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी आय इन्कमबाट घर गृहस्थ जीवन चलाउनका लागि सहज बन्न सक्छ ठुलो प्रतिफलका लागि आफू लगनशील भएर बन्नुपर्ने दिन रहेको छ मनमा कहीँ कतै निराशापन भने रहन सक्छ तर निराशापनलाई छोडेर अग्रसर हुनुभएमा आजको मेहनतले भोलिको दिनहरूमा केही राम्रो बन्नेछ आज विशेष तपाईँका योजनाहरू अरूलाई छिटो सेयर नगर्नुहोला आज तपाईँको पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ यसले गर्दा हौसला प्राप्त गर्न सक्ने दिन हो भने आज गृहिणी वर्गहरूको लागि व्यावहारिक पक्षहरूमा सुधार आउन सक्ने खुसी प्राप्त गर्न सक्ने समय रहेको छ परिवारको भावनालाई बुझेर अगाडि बढ्नु राम्रो हुनेछ पारिवारिक निकटपन बढ्न सक्ने समय हो तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि तनाव थकानहरू कम गर्न सक्ने समय रहेको छ भने आज दिन राम्रो नै हो विद्यार्थी वर्गहरूका के लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ र आफूले पनि प्रयास गर्न नछोड्नुहोला तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक नै बन्दै जान सक्ने समय रहेको छ आज काम गर्दै जाँदा कहीँ कतै गल्ती हुनसक्छ आफूले सजग भएर बढ्नुपर्ने समय रहेको छ परिवारका लागि समय जुटाउनु आवश्यक हुनेछ भने सकारात्मक योजनाका साथ सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस् दिन फलदायी बन्न सक्छ आजको दिनका लागि शुभ अङ्क नौ अङ्क शुभ रहेको छ शुभ रङ घरङ शुभ दिशा पूर्व दिशा इष्टदेव कुलदेव ओम कुलदेवाय नम यो मन्त्रलाई उन्नाइस पल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ भन्न सकोस् क्याप्टिकन मकर राशि मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ मकर राशिका लागि आज काम कार्यको क्षेत्रमा सहकर्मी र सहयोगीहरूबाट सोचेअनुसार साथ सहयोग नमिल्न सक्छ आज सफलताका लागि तपाईँले समस्याहरूसँग जुधेर बढ्नुपर्ने दिन रहेको छ किनभने चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज तपाईँको कामको मूल्याङ्कन हुन सक्ने दिन हो कमी कमजोरीहरूलाई औँल्याउनेहरू सक्रिय रहन सक्ने दिन रहेको छ त्यसैले धैर्य भएर बन्नुस् दोहोऱ्याएर गरेको कामबाट केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ आज केही नयाँ अवसरका लागि दौडधोप गर्नुपर्ने दिन पनि रहेको छ केही चुनौतीपूर्ण जिम्मेवारीहरूलाई तपाईँले वहन गर्नुपर्ने अवस्थाहरू सृजना हुनसक्छ ती कुरामा विशेष ध्यान दिएर बन्नुपर्ने समय हो भने आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूको लागि अनुसारका सबै कामहरू पुरा गर्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ यसले गर्दा आज मानसिक चिन्ता बन्न सक्ने मन अस्थिर विचलित रहन सक्ने दिन हो मनलाई स्थिर गरेर बन्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ काम कार्यको क्षेत्रमा राम्रो बनाउनका लागि थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस् कार्य वातावरणलाई सकारात्मक बनाएर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ अब व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति राम्रो होइन आज तपाईँको दैनिकी आय इन्कमले घर व्यवहारहरू चलाउनका लागि केही असहज पनि बन्न सक्छ त्यो कुरामा विशेष ख्याल गर्नुहोस् तपाईँले आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन् त्यसैले तपाईँको आय इन कम अनुसार खर्चमा विशेष कन्ट्रोल गरेर बन्नुहोला आज ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ ठुला कारोबारमा हुनुहुन्छ भने ती ठुला कारोबारलाई स्थगित गर्दा राम्रो हुनेछ भोलिको दिनमा गर्नुहोला आज तपाईँले विशेष कारोबारहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ आज सानो गल्तीले पनि नराम्रो परिणाम हुनसक्छ त्यो कुरामा ध्यान दिनुहोस् पारिवारिक जीवनमा एकअर्कामा सामान्य असमझदारीपनहरू कहीँ कतै देखिन सक्छ कि त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ पारिवारिक कुराले गर्दाखेरि मन केही कमजोर रहन सक्छ त्यो कुरामा ध्यान दिनुहोस् आज तपाईँ वर्ग हुनुहुन्छ भने अध्ययनमा पर्याप्त समय जुटाएर अगाडि बढ्न केही गाह्रो हुन सक्ने समय रहेको छ परीक्षा प्रतियोगिताका लागि धेरै हतार नगर्नुहोला धैर्य भएर बढ्नुहोला मनलाई स्थिर गरेर बढ्नुहोला आज केही अस्वस्थता र केही कमजोरीको अनुभूति गर्न सक्ने समय रहेको छ कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने लापरवाहीले केही बहुमूल्य वस्तुहरू हराउन सक्छ त्यो कुरामा ध्यान दिनुहोला स्वास्थ्यमा ध्यान दिनुपर्ने छ शुभ अङ्क आठ शुभ रङ्ग हल्का हरियो शुभ दिशा उत्तर इष्टदेव भैरव ओम कालवैर वाय नम यो मन्त्रलाई एघार पल्ट जपेर दिनको सुरुवात गर्नु तपाईँको आजको दिन शुभ र ियस कुम्भ राशि कुम्भ राशि हुने महानुभावहरूका लागि आज दिन फलदायी रहेको छ आज काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने दिन रहेको छ दिनलाई केही फुर्सदिलो पनि बनाउन सकिन्छ आज तपाईँले आशा गरे केही परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ चन्द्र गोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आफ्नो काम कार्यको क्षेत्रमा वा व्यवसायिक कुराहरूमा केही मल महिला वर्गहरूबाट केही सक्ने समय रहेको छ केही लाभ मिल्न सक्ने दिन हो आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने रहे समय रहेको छोटो समयमा उपलब्धिहरू हासिल गर्न सक्ने दिन हो आज काम कार्यको क्षेत्रमा सामान्य झमेलाहरू पनि आइपर्न सक्छन् तर ती झमेलाहरूलाई तपाईँले सहज तरिकाले समाधान गर्न सक्ने दिन पनि रहेको छ आज तपाईँबाट केही प्रशंसा योग्य कामहरू बन्न सक्ने समय हो भने केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय रहेको छ आज आफ्नो कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहेको छ काम कार्यको क्षेत्रमा आफन्त बन्धु बान्धवबाट विशेष कार्यमा सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ काम कार्यका दृष्टिले तपाईँका लागि दिन राम्रो रहेको छ लगनशील भएर योजनामा लागि पर्नुहोस् दिन सकारात्मक बन्नेछ आज व्यवसायी वर्गहरूका लागि तपाईँको कारोबारमा केही सहज वातावरण महसुस गर्न सक्ने समय हो दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ केही मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि आज दिन अझ राम्रो बन्नेछ आज व्यापार व्यवसायको क्षेत्रमा पनि फलदायी समय रहेको छ पारिवारिक जीवनमा आफन्तमा केही हुन सक्ने केही रमाइलोको अवसरहरू जुट्न सक्ने समय रहेको छ आज प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने दिन हो आज रमाइलो घुमफिरु वा प्रेमीसँग केही समय बिताउन पनि सकिन्छ आज रमाइलो गर्ने कुराहरूमा केही खर्च हुन सक्छ त्यो कुरामा भने विशेष ध्यान दिनु खर्चमा सामान्य कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययन पक्षमा सुधार आउन सक्ने दिन हो आज पढाइ अतिरिक्त मनोरञ्जनको क्षेत्रहरूमा वा अतिरिक्त कलाको क्षेत्रमा तपाईँ सामेल हुन सक्ने दिन पनि रहेको छ तपाईँको स्वास्थ्य पक्ष आज सबल नै बन्न सक्ने दिन हो स्वास्थ्य खानपिन आहार बिहारमा आफूले पनि सामान्य ध्यान दिएर बढ्नु अझ राम्रो हुनेछ आज समग्रमा तपाईँका लागि दिन राम्रो हो आफूले लगनशील भएर बढ्नुहोस् आफूभित्र रहेको थोरै रिस आवेगलाई कन्ट्रोल गरेर भन्नु आवश्यक देखिन्छ आजको लागि शुभ अङ्क सात शुभ रङ सुनौलो दिशा पश्चिम इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् पाइसेस मीन राशि मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक रहनेछन् आज आफन्त परिवारसँग भलाकुसारी गर्ने केही अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ आज सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही मान प्रतिष्ठा बढ्न सक्ने दिन हो व्यवसायी वर्गहरूका लागि आज तपाईँले गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ आज आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन हो किनभने चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ व्यापारमा आर्थिक लाभ मिल्ने योजनामा बढ्न सक्ने दिन रहेको छ आज व्यावसायिक वातावरण केही सहज बन्न सक्ने दिन पनि रहेको छ व्यावसायिक दृष्टिले पनि तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ आज काम कार्यको क्षेत्रमा हुनेहरूको का लागि वा व्यवसायिक क्षेत्रमा हुनेहरूको लागि दुवैका लागि दिन सकारात्मक बन्नेछ आज काम कार्यको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यमा अग्रसर हुन सक्ने समय रहेको छ किनभने तपाईँ आफैमा शक्ति साहस जोसजागर रहन सक्ने दिन हो आज तपाईँका कामकारलाई लिएर नयाँ योजनाहरू पनि बन्न सक्छन् मेहनत गर्दा उपलब्धिका स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ आज दिगो काममा केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ तपाईँका ईर्ष्या गर्नेहरू पनि हुन सक्छन् तर ईर्ष्या गर्नेहरूलाई जितेर अगाडि बढ्न सक्ने दिन रहेको छ कुरा काट्नेहरूले पनि काट्दै गर्छन् तिनीहरूको पछि नलाग्नु राम्रो हुनेछ आफूभित्र रहेको थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस् दिन अझ राम्रो बन्नेछ आज काम कार्य र व्यावसायिक दृष्टिले दिन राम्रो हो अब पारिवारिक सम्बन्धमा केही समस्याहरू थिए भने सुधार आउन सक्ने दिन हो केही भेटघाटको अवसर पनि जुट्न सक्छ आजको दिनमा प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि केही समय आफ्नो प्रेम सम्बन्धका लागि दिनु आवश्यक हुनेछ र प्रेम वैवाहिक सम्बन्ध राम्रो नै बन्न सक्ने दिन हो गृहिणी वर्गहरूको लागि व्यावहारिक कुराहरूमा केही खट्नुपर्ने दिन भए तापनि आज मन खुसी रहन सक्ने दिन रहेको छ आज प्रतिफल राम्रो मिल्नाले अध्ययन अध्ययनप्रतिको लगावमा केही बढ्न सक्ने समय रहेको छ अध्ययन पक्षहरू तपाईँको सकारात्मक बन्न सक्ने दिन हो स्वास्थ्य पक्ष पनि सबल नै देखिन्छ समग्रमा तपाईँका लागि दिन फलदायी समय रहेको छ आफूले राम्रो योजनामा लागि पर्नुहोला आजको लागि शुभ अङ्क छ ध्वासे द्वासे दिशा दक्षिण इष्टदेव शिव भगवान् ओम शिवाय नम यो मन्त्रलाई पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् दर्शकवृन्द चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नबुल्नुहोला दर्शकवृन्द चन्द्रमाको गोचर अनुसार दैनिक राशिफल भनिने हुँदा कतिपय कुराहरू मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ तर पनि तपाईँले मेरो दिन यस्तो रहेछ भनेर ज्ञान पाएर तपाईँले योजनाअनुसार बन्नुहुन्छ भने दिनलाई सहज बनाउन काम कार्यमा सफलता प्राप्त गर्न राम्रो हुनेछ दर्शक वृन्द तपाईँको आजको दिन शुभ रहोस् म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट विदा लिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण